यही क्वेसन हो है फ्रम द फ्लोइङ particulars prepare a stored ledger using LIFO method. हेर यो होइन भने अरु गरौँ यही क्वेसन हैन यो तिमीले नबुझेको भनेको हो सर हो त्यही हो ल यही क्वेसन हो भने ओपनिङ 1000 ओपनिङ स्टक ब्यालेन्स 800 ब्यालेन्स ए ल ठीक छ यसलाई सुरु गरौँ त ओपनिङ ब्यालेन्स 800 यही क्वेसन हो ल हेर अब यो क्वेसन निकै लामै रहेछ ल अब हेर च्याटमा मैले त पठाइदिइहाल्छु अब फेरि एकपल्ट यो हाजिरी र सुरु गरेँ ल अब हेर यो ओपनिङ स्टक ब्यालेन्स 800 अब यसमा जाउँ यो फर्मेट ठिकै ल फर्मेट पनि बनाएको तिमीहरूले यो डेट छ फागुन फागुन भनेपछि आरो कति पर्यो गुड मर्निङ सर गुड मर्निङ फागुन भने ल 11 पानै सुरु भयो भन्दै जाऊ के डिस्टर्ब भनेले म्युट गर नभए बोल्दै जाऊ जस्तै अब फागुन 1 मा ओपनिङ ब्यालेन्स 800 टन यो ओपनिङ ब्यालेन्स लेखा ओपनिङ ब्यालेन्स ओपनिङ ब्यालेन्सलाई हामीले लेख्नु पर्यो 80 tons 800 units into 20 amount is 16,000 and first is complete. Our second ma issued फागुन दिनमा छ issued 250 फागुन 3 मा जाउँ issued 250 issued म देखेछु हैन issued कलममा लेखौँ अब कति दिन भयो यसले 250 at the rate is same 25,000 and very good यताबाट जाऊ अब 500 it's a 550 हैन 20 यो भयो 11,000 and अर्को issued अब 11,700 अब यसरी हामी जानु पर्यो 11 कति छौँ हामी 7 ल 7 मा अहिले के गर्यौं पर्चेज फेरि issued 200 at the rate 24,000 यतापट्टि माइनस गर अब 350 हैन 350 units 20 amount is 7,000 यस पछाडि नेक्स्ट मा 11 received 11 कति आयो 11 अब 13 मा रिसिभ फ्रम सप्लायर 13 मा यहाँ लेखा रिसिभ supplier from supplier amount कति छ यसको युनिट amount मा 600 unit at the rate 21 rate from 12,600 12,600 अब ब्यालेन्स कोलममा गएपछि यो माथिको
350 लाई तपाईले 350 latest purchase was 600 rate is 20 21 total amount multiply गरेर 350 into 20 7,000 and 12,000 right. Next 11 15. 11 15 15. Receive from Return from department. a return from department. यही हो के सर दिएको यही हो ल हेर अब हजुर यहाँ के भनिन्छ रिटर्न फ्रम डिपार्टमेन्ट 50 टन्स यो रिसिभमा को भयो विवादै भएन 50 लेख्यो है अब यहाँ केही डेट हाम्रो रिटर्न भनेपछि पहिला इस्युमा लेख्ने भनेको के फर्मलाई हेर्ने हो र यो रिसिभमा भयो हैन अब यसको रेट छैन रेट त 21 नै हुन्छ होला हैन सर अब यसको रेट कुन राख्ने भने रिटर्न भनेको यो रेट राख्ने हो कि 7 को यो 20 लेटेस्ट इस्युड को हेर्ने भने नि मैले यो फिर्ता कति पहिला सुरु के पर्चेजमा किन परेको भन्न फर्म भएर परेको रिटर्न फ्रम डिपार्टमेन्ट भनेको डिपार्टमेन्टबाट फिर्ता आयो हामीहरु सामान अनि यो रिसिभ भयो रिसिभ भएपछि यसको रेट छैन रेट भनेपछि लेटेस्ट हामीले इस्युड को राख्ने लेटेस्ट इस्युड भनेको यो एउटा 3 गते इस्युड गरेको छ अरु कतिमा छ त 7 मा छ यी दुईटा मध्ये लेटेस्ट इस्युड कुन हो 7 भयो अनि सामान फिर्ता कतिखेर आउँछ जब हामीले सामान के गर्छौं त बिक्री गर्छौं बिक्री गर्यौं भने फिर्ता आउँछ अब यसमा लेख 20 यो भयो 1000 है अब यहाँ 350 600 र रेट सेम 20 21 20 amount 7,000 12,600 and 1,000 ठीक छ ठीक छ ल नेक्स्ट 11 18 issued 450 हो 450 के गर्नु पर्यो 350 50 बाट तलबाट ए 50 बाट लिखो हो र यो ए 50 यसबाट अहिले इस्यु गर्नु पर्यो बाँकी 400 400 दिनु पर्यो है अब 50 को यो 20 रेट छ अब 400 को कुनको 21 and next 8,400 8,400 अब बैलेंस में 350 सेम 100 minus 400 is equal to 200 21 yeah 20 21 यति बाँकी रह्यो है अब यो 7,000 4,200 अब 11 19 shortage shortage means issue 10 वटा shortage भनेको issue 10 unit issue में लेखा ये लास्ट नंबर दे 10
Rate 21, 21, 210, 210, 350, and 190. 90, Yes. 20, 21, 7,000. 7,000, 3,990. Okay. अब 1120. Receive from supplier. From supplier. Receipt. Unit is Private. 500. Receipt. And 22. Receipt from supplier 580. 580. 580. Rate is 22. Multiply your 12,000. 12,000. 760. 12,760. Balance column posting 350 same, 190 old stock is same, and latest stock is 580. 20 rate 21. 22. Issued out. 7,000, 3,990. 12,760. Yes, sir. Yes. 25. 11, 5. 0. 3 years or 3. 23. 20. 3. Issued. 380. Issue here 380. 500 बाट दिनु पर्यो 380 ठीक छ 380 at the rate 22 मा 22 8,000 8,000 360. 300 अब रिमाइनिङ लेखा 350 190 and 5 200 okay अब यसमा लेखा 200. 20 21 at last 22 22. 48. 7,000 same about 3,990 And 4,400. 8 11 हामी 11 अनि यहाँ पुग्यो लास्ट पुग्यो है अब 26 मा फेरि इस्युड 26 मा इस्युड इस्युड मा अब कति गर्छ यसले 200 पहिला. पहिला 200 पुरै सोल्ड गर यस पछाडी अब 190 पनि दियो 90 कति पुगेन यहाँ अब डिभाइड has issued 470 80 पुगेन. अब यसमा माइनस 80 है 80 यहाँबाट पछाडी रेट 200 को 22 90 को 21 अनि यस पछाडी 350 बाट दिएको 80 अनि गरेर यो 4400 यो 3,990 and lastly यो 600. अब रिमाइनिङ ब्यालेन्स अब 350 - 80 गरे भइगयो कति हुने भयो
270. 270. 270 unit at the rate 20 नि भयो हैन 5,400. 5400. यस पछाडि हामी अर्कोमा जाउँ सक्यो कि बाँकी छ अब भनेपछि अब एउटा return from department. एउटा छ But 11 28. 28 Return from department. Return from department. Return from department means 20. receive unit. 20. 20 रेट छैन है अब यहाँ ध्यान दिनु अब यहाँ लेटेस्ट इस्युड हेर्ने भनेको 26 को हेर्ने यो 26 मध्ये यहाँ के छ दुईटा छ एउटा 22 छ अरु कति छ 21 चाहिँ 21. 20 नि हो तल. अब यहाँ कुन रेट राख्ने अब यहाँ युनिट 20 भयो अब रेट 20 कि 22 कि 21 20 होला नि अब रेट लेख्नु बजेको लेख्ने होला नि लास्ट को. ए यहाँ पनि छ है यहाँ छ हैन यो पनि छ अब बुझ्ने फिफो मेथड भएको भए यो 22 लेख्ने अब जस्तै यहाँ कुरा बुझ अब यो मैले यहाँ ड्र देखाउँछु जस्तो अब लिफो भएको थियो भने यो रेट राख्ने अब फिफो भनेको छ लास्टको रेट भनेको यो अब यहाँ लेख यस पछाडी यसको अब हामी अहिले लिफोमा छौं भनेपछि 20 यो भयो 400. यस सक्यो यति गरे ब्यालेन्समा लेख 290. अलगै लेखेर नि 270 भयो हैन 270. 20 रेट एउटै छ 20. यो पनि 20. 5400 यो भयो 400 यति गरेपछि सक्यो तर अझै टाइम रह्यो है आज छिटो भयो ठीक छ अब जान्ने हुनु पर्यो नि नपढौँ टाइम छ हैन टाइम कति छ टाइम अब यसको एन्सर यहाँ लेखौँ एउटा शान्ति लेख क्लोजिङ स्टक सर यो रिटर्न फ्रम डिपार्टमेन्ट के उसमा पनि त्यही हो फिफोमा पनि त्यही हो सबैमा त्यही हो रेट अब रेट चाहिँ फिफो भएको भए यो 22 हुने थियो अहिले मास्टर राख्ने के एउटै छ भने केही फरक परेन यसरी दुईटा तीनवटा दिएको छ भने फिफोमा सबभन्दा सुरुको राख्ने लिफोमा लास्टको राख्दिने अब यहाँ लेख क्लोजिङ स्टक जोडे पनि रेट एउटै मिलेपछि 290 युनिट्स एट द रेट 20 रेट इमाउन्ट लेख्न मन लाग्छ भने पनि मल्टिप्लाई गरेर राख 5800 हुन्छ ल 5800 यहाँ लेख इक्वल टु अमाउन्ट 50 5 मार्क्स कतै गएन अब यही होला है अलिकति कन्फ्युजिङ अरु नि हुन्छ अरु हुन यस्तो यो रेटमा हेर्ने अरुमा त्यस्तो सही गाह्रो आउन सजिलै आउँछ तिमीहरुलाई त्यस्तो भेट्यो भने फेरि भन न कुनै काहीँ डेट दिएको हुन्छ हैन त्यो डेट दिएको छ भने चाहिँ त्यो हेरेर भन के दिएको जस्तै कहिले रिटर्न फ्रम डिपार्टमेन्ट इस्युड यति गते भनेको जस्तै यो क्वेशन छ नि जस्तै यहाँ अब के भने मसँग छ त्यस्तो क्वेशन हुन्छ जस्तै
जस्तै यहाँ हेर यही क्वेशनमा हेर यहाँ रिटर्न फ्रम डिपार्टमेन्ट 50 टन्स which was issued फागुन 7 यसमा केही छ अनि यो लिफो भिभोलाई आज सक्नु पर्यो भोलिदेखि हामी पढ्छौँ नयाँ टपिक्स सिट सर त्यो इस्युड वाला भनिदिनु न त रिटर्न हजुरले भन्नुभएको थियो क्वेसनको जस्तो रे त रिटर्न फ्रम डिपार्टमेन्ट which was issued अब यही क्वेसन हेरेर भन्ने हो भने जस्तो अब यहाँ अरू छैन रिटर्न फ्रम डिपार्टमेन्ट 50 टन्स यहाँ which was issued on 7 भनेको थियो भने यही 7 को रेट राख्ने अहिले त 7 कै राखेको छ हामीले राख्न त होइन यदि भनेको छैन भने के गर्नु पर्यो हामीले यही 7 को रेट राख्नु पर्यो सर अनि रेट पनि दिएछ भने के गर्ने नि रेट दिउँदा सकियो भने केही गर्ने भएन त्यही रेट राख्ने अनि इस्यु डन त्यो पनि भने रेट पनि भने भने त्यसैको रेट लेख्ने त्यस्तो भन्दैन रेट दिएको छ भने सकियो कुरै हैन भने के यहाँ एउटा क्वेशनले भन्दै हुँदैन त्यस्तो कुरै हुँदैन रेट दिएको छ भने रेटै राख्ने डेली पनि रेट राख्ने क्वेशन पठाए रेट छैन भने यहाँ पनि त गाह्रो तिमीलाई आउनु रेट दिएको छ भने रेटै राख सकियो कुरै हैन रेट दिएको छैन भने अहिले हामीले यहाँ फलो गर्यौं जस्तो यस्तो यो क्वेशनमा यो इस्युडमा यो 20 लेख्यौं नि हामीले यो जस्तै यो 20 हामीले लेख्यौं नि यो 20 यो कसरी लेख्यौं थाहा हो नि यो त यो तिमीहरूले बुझ्यौ यो 20 कसरी लेख्यो भन्ने कुरा जान्यौ भने भइगयो यो 20 लाई हामीले के गर्यौं त लिफो भएर लास्टको भएर योबाट लेख्यौं यहाँ त नयाँ कुरो केही पनि फिफो भएको थियो नि 22 लेखिदिने थियौं यति बेस अरु यहाँ त नयाँ कुरा यो केही पनि छैन लेटेस्ट इस्यु आउँदैन यो गाह्रो पनि आउँदैन सजिलो आउँछ क्वेशन गाह्रो पटक जान्ने भइराख भनेर एउटा काम लाग्छ पछि अब यसमा नयाँ कुरो के गर्ने यसरी यो 5 मार्क्स अब जसरी नि आउने भयो भन्ने बुझ सर अनि कुनै क्वेशनमा त युनिट दिन्छ रे एमाउन्ट दिन्छ रे रेट दिन्न रे भन्ने सुने थिए त्यो आफै निकाल्न पर्यो नि डिभाइड गरेर कस्तो त्यस्तो हुन्न त्यस्तो भइगयो नि यस्तो भयो नि त नि जस्तै कहिले काहीँ यस्तो हुन सक्छ के उनले भनेको यस्तो जस्तो यो क्वेशनमा ओपनिङ ब्यालेन्स 8 टन्स एमाउन्ट रुपीस 16,000 भयो भने के गर्नु पर्यो यति कुरो के ओपनिङ ब्यालेन्स 800 टन्स एमाउन्ट 16,000 भनेको कि यहाँ के गरिन्थ्यो ओपनिङ ब्यालेन्स यहाँ 800 लेखिन्थ्यो यहाँ 16,000 लेखिन्थ्यो अनि यसमा डिभाइड आइगयो नि त अरुमा त्यस्तो भन्दैन ओपनिङ कहिले काहीँ भन्न सक्छ त एमाउन्ट दिएपछि के गर्ने डिभाइड गरिदिने नि जस्तै यो यहाँ 16,000 दियो 800 पनि आयो भने 20 आफै आयो हैन यो ध्यान त्यति यसमा अरु नयाँ कुरो यसमा केही पनि यही अलि गाह्रो देखियो यति गर्यो भने यसमा सब पास भयो यसमा यति गर्दाखेरि यो सब पास सर एक्जाम है कसरी पास सर भन return to store 5 units out of issue of mark 4 भन्ने अनि के गर्ने नि त्यस्तोलाई रिटर्न टु store 5 units out of issue of अब तो रिसिभ हो कि भएन त रिसिभ हो तो मार्च 4 गते बेचेको रेट राख्ने जस्तै यही क्वेशन जस्तो हो कि अब यहाँ रिटर्न फ्रम डिपार्टमेन्ट 20 युनिट which was issued on फागुन 23 भनेको थियो भने फागुन 23 को रेट हाने अब यहाँ हेर्ने फागुन 23 मा हामीले कति बेचेका छौं फागुन 23 मा कति छ यहाँ 22 छ नि यदि रिटर्न फ्रम डिपार्टमेन्ट which was issued on फागुन 23 भनेको थियो भने यो 22 को रेट यहाँ लेखिने थियो
अहिले तोक्यो नि मैले यति गते बेचेको सामान अहिले फिर्ता आयो भन्नुको मतलब त्यति गते बेचेको रेट राख्नु पर्यो, अरू केही गर्नु पर्यो। अहिले यहाँ केही भनेन, रिटर्न फ्रम डिपार्टमेन्ट भनेर हामीले के बुझ्यो भने लेटेस्ट इस्युड गरेको रिटर्न आयो भन्ने कन्सेप्ट मानेर हामीले सबभन्दा अन्तिमको यो 20 लेख्यौँ। र क्वेसनले चाहिँ के भन्यो, मैले फिर्ता गर्छु तर यति गते बेचेको सामान फिर्ता गर्छु भन्यो भने जति गते जुन डेटमा र जुन रेटमा बेचेको छ त्यही रेटको सामानको रेट यहाँ पनि के गर्नु पर्यो, लगाउनु पर्यो। क्लियर छ? सर ल ठिक छ, यति भए पछाडि र भयो यसको अब टाइम पनि धेरै छैन, सकिन आँटिहाल्छ। अब भोलिदेखि वर्कसिट पढ्छौँ ल। यसो केसँग सोध, आज अझै टाइम छ थोरै, 7-8 मिनट जति चाहिँ। The wind is blowing through her hair. We like to head out on the road, and you know we don't really care, 'cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.